हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ है मेरो आजको अब माउन्ट आबु टु के भन्छ दिल्लीसम्मको भ्लगमा। हामी चाहिँ जानलाई निस्केको। आज हाम्रो 5 दिन माउन्ट आबुको बसाइ चाहिँ सकेर हामी चाहिँ जाँदैछौँ। अनि हामी चाहिँ अब जानलाई रेडी सबैजना निस्केको। अब यहाँ दिदीहरू झोला घिसार्दै, यता बहिनी, हाम्रो चाहिँ अलि अगाडि बस रुकेछ, बसमा जाने। हामी चाहिँ बसले लगिदिन्छ हामीलाई तलसम्म, अनि हामी त्यहाँबाट फेरि ट्रेनमा जान्छौँ। अन्त हामी आज गएर आज भरे राति 12 बजीको ट्रेन छ, अन्त 12 बज्ने बेलाको ट्रेन छ। अनि हामी पुग्छौँ भोलि मेरो सानो छोरालाई भेट्ने दिन। अब भोलि कति घन्टा मात्रै बाँकी। अरूलाई त भेटिनु भयो नभेटिनु भयो। हाम्रो चाहिँ यहाँ बस लागिरहेछ, उयो पुताको बस हो, ला प्याक छ नि त। अनि अब चाहिँ हामी बसमा बस्यौँ। अब हामी कति 5 बजेको छ होला, 5 बजी यहाँबाट हिँड्छ। अब हामी जाने। दिदी यता फर्किनु के। बाई बाई माउन्ट आबु, धेरै मिस गर्नेछु। यो चाहिँ हामी जाने बस। यो ठाउँ चाहिँ हामी 5 दिन बस्यौँ। एकदमै यादगार रहनेछ हामीलाई। बाई बाई माउन्ट आबु, ज्ञान सरोवर, ब्रह्मा कुमारी। बिस्तार बिस्तार भरिँदैछ। माउन्ट आबुलाई बाई बाई गर्ने बेला हुन लाग्यो। ल हामी चाहिँ हिँड्यौँ अब। बाई बाई माउन्ट आबु, ज्ञान सरोवर हामी चाहिँ गएको। ल बाई बाई भन्नु माउन्ट आबुलाई। बाई बाई, फेरि आउनेछौँ हामी। अब चाहिँ हामी गयौँ माउन्ट आबु ज्ञान सरोवरबाट। बाई बाई, बाई बाई। यहाँ जति पनि डाँडाहरू देखेछ नि पुरै ढुङ्गाले बनेको रहेछ के। कस्तो ठुलो ठुलो ढुङ्गाहरू छ। अनि यो डाँडाहरू पनि पुरै ढुङ्गाको पहाड। हेर्नु न, आहा कस्तो मजाको आएको डाँडा। दुईपट्टि डाँडा छ, यता पनि यता पनि। हेर्नु न, ढुङ्गाले बनेको पहाड। बाटो हेर्नु न, बाटो अस्ति त राति पनि। अनि म फेरि झ्यालमा किन यो सिनहरू खिच्नै नपाएको नि। बाटो हेर्नु कस्तो छ आमा, यस्तो बाटो है। यहाँको बाटो माउन्ट आबु आउने जाने बाटो। यहाँ रोड हेर्नु कस्तो छ। उता तल बजार देखिन थालेछ। यहाँ रोडले चाहिँ अब चाहिँ हामी तल आइपुग्न लाग्यौँ। हामी चाहिँ त्यो गाडीबाट झरेर फेरि अर्को गाडीमा चढ्यौँ। अब यसले चाहिँ हामीलाई रेल स्टेसन पुऱ्याउँछ। अनि रेल त ढिलै छ, फेरि गाडी गएको बेलामा गइहालौँ भनेर चढेको हामी। अब हामी यहाँबाट हिँड्यौँ रेल स्टेसनको लागि। यहाँ आएर चाहिँ गाडी चेन्ज गर्छ कि, अनि यहाँबाट फेरि रेल स्टेसनको लागि अलग गाडी लाग्छ। अब यहाँबाट 15 मिनट जति। ल हामी चाहिँ रेल स्टेसन आइपुग्यौँ।
हामी चाहिँ रेल स्टेसनमा रोकिराखेको छौँ। हाम्रो ट्रेन आउन चाहिँ अझै टाइम छ। यो चाहिँ राजधानी ट्रेन आयो 9 साढे 9 बजेको 9:40 भएछ। ल है साथीहरू, हामी त रेल स्टेसनमा रेललाई रुक्दा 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 हैरान भयौँ। यहाँ दिदीहरू पछाडि बहिनी। हामी उता बाहिर बसेर फेरि अहिले भित्र बस्दैछौँ। अब चाहिँ हाम्रो ट्रेन आउनेवाला छ। हामी जान्छौँ यहाँबाट बाहिर। अब हामी चाहिँ यो ट्रेन गएपछि चाहिँ अर्को ट्रेन आउँछ, त्यसमा चाहिँ हामी जाने। हामी चाहिँ जानलाई निस्केको। अब हामी जान्छौँ। अघि नै दिदी अर्को ट्रेनमा जानेवाला थियो, अब हामीसँगै जानुहुन्छ। यस्तो झुन्डाउँदै हिँड्नु परेछ। नदेखेको M1 यहाँ आउने रहेछ। अब हामी जान्छौँ। हाम्रो ट्रेन आउनेवाला छ। दिदी र म उता दुईजना बहिनीहरू उता अगाडि हुनुहुन्छ। हाम्रो चाहिँ ट्रेन आयो। हाम्रो ट्रेन आयो। हाम्रो ट्रेन चण्डीगढ हो 2245। अब हामी जान्छौँ यो ट्रेनमा चढेर। छोरा छिटै भेट्ने ल। हामी चाहिँ गएको। अब यहाँ लाइटहरू पुरै बन्द भएर केही देखेको छैन। गुड मर्निङ। अहिले चाहिँ बिहान भइसक्यो। हामी चाहिँ अब 2-3 घन्टा छ। अब दिल्ली आइपुग्न 1-1.5 घन्टा बाँकी। अब हामी चाहिँ आइपुग्ने बेला भयो। लगाउने यता हेरेर कस्तो डर क्या, पुरा सन ट्याङ भयो। राजस्थानको घामले डरायो। इतना गइदिएर हातहरू कति गोरो छ। हात के दाम भएछ है, वा पिङ्क कलरको। धेरै बाबा। अब हामी आइपुग्न लाग्यो। कता गुडगाउँ आयो? दिल्ली क्यान्टमै झर्छ नि त। गुडगाउँ हेर्नु फेरि दुःखै आइन्छ। यो अघि नै उता खिच्न पर्ने रहेछ, टाढाबाट गर्नु होइन। यो यस्तो मजाको अब हामी आइपुग्न लाग्यौँ। गुडगाउँ आइपुग्यो। सेतो आयो। कहाँ आइपुग्न दिदी? गुडगाउँ आइपुग्यो। मजा। यता हेर्नु यता हेर्नु। यो चाहिँ गुडगाउँ स्टेसन। अब आउने स्टेसन चाहिँ हाम्रो दिल्ली क्यान्ट गुडगाउँ। खोइ प्लेन हो खोइ। यहाँ यसमा चाहिँ मजा आउँदैछ। बाई बाई। हाम्रो स्टेसन आयो। अब हामी चाहिँ झर्नलाई रेडी छौँ। उताबाट बहिनीहरू झर्नुहुन्छ, दिदी र बहिनी। यताबाट दिदी र म। यता हिँड्नुहोस् एकताल। हामी चाहिँ उत्रयौँ दिल्ली क्यान्टमा। हाम्रो झोला पनि यताबाट दिदीहरू अलि लेट भयो। यहाँबाट त नजिकै त होला। र हामी चाहिँ दिल्ली क्यान्टमा आइपुग्यौँ। दिल्ली क्यान्ट स्टेसनमा। अब हामी जान्छौँ।
घर यस्तो सिडी ब्याग यत्रो लगेज बोकेर ल अब हामी चाहिँ यसमा जान्छौँ ओ कति टाढा आउनु पर्ने रहेछ यहाँ त रेलबाट झरेर नि पुरा टाढा हामी आइपुग्यौँ घर मेरो घरमा बत्ती बलिरहेछ कता जानुभयो बहिनी खुसी त हुनु म घर आयो भनेर ए मेरो बुढा झ्यालबाट बहिनी यता फर्किने यता यस हामी आइपुग्यौँ मेरो बुढा लिफ्टमा लिन आउनु भएको थियो मलाई हो रिएक्सनलेस कति दिनपछि भेट्यौ मम्मीलाई मेरो त स्कुल गएको छ लौ न हामी त ठुलो भयो नि त्यसो गर्नु सुन्नुभयो हामी त ठुलो भयो त्यसो गर्नु घरभित्र पनि गएँ आयो बाबा ल भगवान्जी आइपुग्यौँ हामी छोरा ह्याप्पी बर्थडे छोरा आज मेरो बाबुको बर्थडे यहाँ हेर्नु न मेरो बुढाको सेवा थ्याङ्क यू बुढा के हो नभन्नु बुढा मेरो सानो छोरा चाहिँ स्कुल गएको छ कि स्कुलबाट आएको छैन आइएम्मा हेर्नु त मेरो सानो छोरालाई घर आएर अझै भेट्नु पाएको छैन मेरो सानो छोरा गएको छ स्कुल आज 7 दिनमा मेरो सानोलाई भेटेको नि मैले मम्मीलाई कति मिस गर्यौ कति मिस गर्यौ बर्थ गर्यौ आई लभ यु नगर न एकछिन तिम्रो होइन नि बाबु दादाले हुँदैन के हुनु काटो ऊ उहाँ भाइले पुगिसक्यो त्यहाँ ह्याप्पी बर्थडे टु यु हामीले चाहिँ सानो केक ल्याएर ठुलो छोराको बर्थडे पनि मनायौँ अनि सानो छोरासँगको भेट हुँदाको पल त हजुरहरूले हेरि नै हाल्नुभयो होला हामी चाहिँ माउन्ट आबुदेखि दिल्लीसम्म चाहिँ राम्रैसँग आइपुग्यौँ आजको भिडियोमा चाहिँ यति नै बाई बाई